哎，你在摸面的面呢？摸摸看得出对方的 fry 摸摸有。我看了看住，咋了妆都不老。Hi everyone, welcome back to my channel. Sampurna lai mero YouTube channel ma swagat cha. Ma Sneha Pangila ma tamishu ani aile chai bihana ko saare 8 bhaisako cha ma agi bhakhar uthera ghar sar safa garera ani tespachi puja garera aukhara haru majera aile chai ma bihana bihana momo khadai chu tei pani fry momo hijoko रहेको थियो भनौँ न हिजो म त दिउँसो पनि मोमो खाएँ अनि बेलुका पनि आएर मोमो नै खायो अनि धेरै खान सकेको थिएन कि हिजो बल्ल 6 वटा कि 7 वटा मात्रै खाएको थिएँ बेलुका चाहिँ किनकि दिउँसो नै खाएको थिएँ नि त सो त्यही भएर अनि अहिले चाहिँ मैले फ्राई मोमो खाँदैछु बिहान बिहान अनि आजको भ्लग चाहिँ मैले के गर्छु कस्तो गर्छु हेर्नु होला मलाई पनि थाहा छैन आज टाइटल के हुनेवाला छ थम्बनेल के हुनेवाला छ भनेर अनि अन्तिमसँग हेरेर माया गरिदिनु होला छिट्टै 30K भएको देख्न पाऊँ यो दसैँसम्म भनेको के अरे खै हुन्छ कि हुँदैन ल यस्तो नै भन्दै अब एकछिनमा भेटौँला म मोमो खान्छु ल अनि मैले के गाइज कति धेरै पछि चस्मा लगाएको छु तपाईँहरूलाई अब उस लाग्ला अब यी दिदीले नि चस्मा लाउन स्टार्ट गर्नुभयो रहेछ भन्न लाउला तर मैले पहिल्यैबाट स्टार्ट गरेको थिएँ अनि मैले त्यो डान्स गर्ने बेलामा कस्तो खल्लो देख्छ नि त लगाइराखेँ भने त अनि डान्स गर्ने बेलामा त चस्मा लगाएर नाच्नु भएन सो त्यही भएर मैले चाहिँ चस्माहरू लगाउनु थिएन यहाँभन्दा त यहाँमाथि बेटर आउला यार स्ट्यान्ड अनि डान्स गर्ने बेलामा त राम्रो आउँदैन नि त चस्मा लगायो भने सो त्यही भएर मैले चाहिँ बानी नगर्ने भनेर मैले चस्मा लगाएको थिइनँ त्यो अनि कस्तो भयो भने कस्तो टाउको दुख्ने आँखा कमजोर भयो जस्तो हुने अनि मैले चाहिँ धेरै ल्यासेसहरू पनि गर्छु नि त त्यही भएर मेरो हान्ड सेन्सिटिभ भइसकेको छ नलगाऊँ भन्छु तर के गर्नु लगाउनै मन लाग्ने थम्बनेल होइन खसलाई यार भन्दा अनि त्यही नै हो मैले चाहिँ चस्मा लगाउन स्टार्ट गरेछु अहिले चाहिँ फेरि भन्दा नि त्यो टाउको दुख्ने बेला मात्र फेरि ल चेयर्स गाइज द बफ मोमो चटनी दामी हो बिहान बिहान मुखबाङ मैले मुखबाङ भिडियो बनाउने भनेको थिएँ मुखबाङ तर मलाई सेटअप गर्नै आउँदैन क्या जुसी मैले 24 आवर्स च्यालेन्ज गर्ने भनेको कहिलेबाट हो अहिलेसम्म गरेको छैन तर के को च्यालेन्ज गर्नु प्लिज कमेन्ट गर्नु होला मान चिलो खान जस्तै होला भाइ अनि के गाइ खाना खान्छु तर झन् दुब्ला हो कि खाएको खाइ गरेर झन्छु मोटाउने टिप्स दिनु न हौ मलाई त एक महिनाभित्र मोटाउनु मन लाग प्लिज टिप्स दिनु होला
बफको हेरी तिचाना बोसो जस्तो हुन्छ क्या रुवालाई अहिले भन्नु चट्नी दामी हो कि सनक्छु चार दिन्छु चट्नी नि यस्तो गर्छु यस्तो गरिदिन्छु दाम भयो कतिजनाको थुकाइसक्यो होला है हाम्रो आशिष खायो होला पहिला त आजको भिडियो मेरो यही मुखबाङ नौजा टपिकै थिएन थाहै थिएन आज भिडियो कसरी बनाऊँ होला आजको भिडियो बिहान बिहान फ्राई मोमो मुखबाङ भाँडै चार्छु क्या पहिला पहिला के कस्तो हुन्छ भने मैले नमिठो पाएँ खानै खान्न अहिले खान्न मिठो पाएँ भने हेरे यो क्या थालै चाट्ने कि त्यो उसमा पनि भातहरूमा नि मिठो तरकारी पायो भने मिठो लाग्यो भने थालै चाट्थेँ कि मैले अनि आज अनि त्यही भएर घरकोले बुझ्थेँ कि आज मिठो लाग्यो यसलाई भनेर अलिक थप्ने बानी होइन क्या थपेपछि मलाई मिठै लाग्दैन फेरि के हो के हो जिन्दगी च्याकोले रेकर्ड गरेर हाल्दैला यार डर लाग्छ हो मलाई त अनि त्यसपछि चाहिँ अब टन्न पानी हाल्नुपर्छ साथीहरू हेर्नुहोस् अन्त साथमा के मसँग थाहा बिहान बिहान मोमो फ्राई पनि खाऊ अनि कम्बो चाहिँ मेरो का ब्ल्याक टी हो कि ब्ल्याक टी यत्रो मोटाउनु पाएँ त्यहीमा चाहिँ सन्चो पनि छैन रुगालाई हाटाको दुख्यो काटी दुख्यो तर पनि बाँड्ने सार्ने केही होइन गाइज अरू केही होइन मलाई 30K चाहिँ छिटो बनाइदिनु होला भन्न चाहन्छु सुन 30K भएको देख्न पाऊँ हाम्रो आशिष आउँदासम्म चाहिँ 30K भएको देख्न पाऊँ भनेको के अरे म 30Kमा तपाईँहरू 30K ल यो वान मन्थभित्र अब वान मन्थ वान मन्थभित्र 30K भयो भने तपाईँलाई मैले एउटा सरप्राइज दिनेवाला छु सरप्राइज भन्दा पनि म कहाँ जाँदैछु के गर्दैछु भनेर म त्यतिखेर भन्नेवाला छु 30K भयो भने चाहिँ म छिट्टै भन्नेवाला छु नत्र भए टाइम आइसी नै तपाईँहरूले थाहा नै पाउनुहुनेछ तर छिट्टै 30K भयो भने चाहिँ म कता जाँदैछु भनेर म तपाईँहरूलाई भन्छु त्यही भएर 30K छिटो छिटो पुऱ्याइदिनु होला भन्न चाहन्छु यति नै हो गाइज मेरो भ्लग चाहिँ मैले खासमा सुरुवात त गरेको थिएँ बिहान बिहान मैले मोमो खाएँ भनेर तर दिनभरि के गर्छु भनेर देखाउने भनेको थिएँ तर के गर्नु मोमै मुखबाङ हानिदिएँ त्यही भएर आजको लाइभ भिडियो यति नै हुनेछ मेरो बिहान बिहान फ्राई मोमो मुखबाङवाला टाइटल हुनेछ चस्मा होइन आहा यस्तो दुख्यो यस्तो दुख्यो टाउको पनि त्यही नै हो धेरै धेरै धन्यवाद यति धेरै माया गरिदिनु भएकोमा अझ योभन्दा पनि धेरै धेरै माया गरिदिनु होला भन्न चाहन्छु म अझै अब भाँडा धुन्छु हात धुन्छु छ्या के भएको यो सरी भाँडा धुन्छु हात धुन्छु अनि त्यसपछि काम गर्छु कि म एकछिन टिभी हेर्छु म अघि भर्खर उठेको नि त त्यही भएर दाल तरकारी त मामाले बनाइसक्नु परेछ
त्यहाँबाट म अब खाने बस्ने काम मेरो र यति भन्दै टाटा बाई बाई गाइज धेरै माया अन्त ह्याप्पी दसैँ फेरि पनि.